ल यो चाहिँ हाम्रो हिरायामा भन्ने ब्रान्डको चाहिँ यो हाइक्लेभ HV-85II को अटोक्लेभ हो। यसको इस्यु चाहिँ कहिले अन हुने कहिले अन नहुने इस्यु छ। अब अहिले हामीले के गर्यौँ पारस एमसिबी हो पावर यसको स्विच अन गर्दाखेरि चाहिँ अब केही पनि छैन अनि यताबाट पनि अन गर्दाखेरि पनि डिस्प्ले पनि आइरहेको छैन। अब इस्यु चाहिँ अलिअलि हल्लाउँदाखेरि चाहिँ यहाँ आइराखेको थियो अनि फेरि अफ भइहाल्थ्यो। अब हेरौँ यसलाई खोलेर हेर्न आँटिरहेको छौँ हामीहरूले। सो यसलाई चाहिँ हामीहरूले पहिले भर्खर हेऱ्यो भने यो अन भयो होइन, फेरि एकचोटि गरेर त यो अन अफ हुन्छ, फेरि छोड्दै त एकखेप अफ भइरहेछ, फेरि गरेर अन अफ भइरहेछ होइन, छोड्दै त अफ भयो होइन। यसको चाहिँ यो के हो त भन्दै एमसिबी मेन यो एमसिबी हो। यसमा चाहिँ के इस्यु देखियो? यसमा चाहिँ अब यो जुन इनपुट पावर सप्लाई छ त्यसमा चाहिँ अब यो स्पार्क आइरहेको छ। यहाँनिरबाट हेऱ्यो भने यहाँनिरबाट स्पार्क पनि देखिरहेछ, देखिरहेछ। त्यही हो यसको प्रब्लम। काम खतम पैसा हजम। ल खोलौँ तर प्लास ल्याउ त, नोज प्लास। अब एकचोटि भोल्टेज हेरौँ त कति छ भोल्टेज देखाउ त यहाँ। नै आइरहेको छ त बी छैन। होइन बी आयो तर गयो फेरि। त्यसको के इनपुट हो यो? यही हो त इनपुट। ए ओके ल 224 भोल्ट आइरहेछ होइन। ल यहाँ आयो। अब यसमा यसमा त अहिले आउने कुरै भएन। त्यसलाई अलिकति च्यापिदिउँ होला। स्पार्क चाहिँ त्यही भएर आइरहेको छ। हो त्यसरी फ्ल्याट भन्दैन। मुख्य कुरा भनेको चाहिँ यसमा स्पार्क चाहिँ आउनु भएन होइन। एकछिन त आउँछ। यसको पानीहरू छ कि छैन त त्यो हेर्नु पऱ्यो। पानीहरू वाटर सप्लाई त त्यो हो यो होइन त यसको वाटर सप्लाई ठिक छ होला। एकचोटि स्टार्ट गरिदिउँ न। लिड क्लोज नै छ। होइन पानी उयो नि हो छ, पानी पानी छ। यो हाल्नुपर्छ जस्तो क्या पानी। होइन अहिले त छ होइन एक डब्बा छ नि। हिरायामा यहाँ हुनुहुन्छ हाम्रो प्रमुख इन्जिनियर श्री पारस पौडेल, घर अर्घाखाँची। यहाँ हुनुहुन्छ हाम्रो सहायक इन्जिनियर घर खोटाङ।